साली नदी र स्वस्थानी व्रत सम्बन्धी केही जानकारीहरू। स्वस्थानी पुस्तक अनुसार स्वस्थानी व्रत सर्वप्रथम नारायण विष्णु, त्यसपछि पार्वती गङ्गा, अप्सरा, गोमा, नाग नागिनी, चन्द्रावती, नवराज हुँदै सर्वसाधारणमा स्वस्थानी व्रत सुरु भएको मानिन्छ। पवित्र साली नदीको पानीले नुहाएमा शरीरमा भएका विभिन्न रोगहरू नष्ट भई रोग निको हुनुका साथै शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त हुने जनविश्वास छ। मणिशैल महावदानमा मायासुर दानवको अत्याचार अन्त्य गर्न भगवान नारायणले सर्वप्रथम विश्व ब्रह्माण्डमा साली नदीको मुहान तारा तीर्थ स्थानमा 1 महिने व्रत अनुष्ठान गरी महाकाल क्षेत्रपाल भैरवको पुरोहित्याई सम्पन्न गरी वज्रयोगिनीको दर्शन प्राप्त गरी विजय बाहिणी मन्त्र समेत प्राप्त गरेर मायासुर दानव संहार गरेको सन्दर्भ लेखिएको अनुसार नै साली नदी तीरमा व्रत बसाल्ने परम्परा रहिआएको छ। हालसम्म स्वस्थानी व्रतले निरन्तरता प्राप्त गरिरहेको छ। साली नदी क्षेत्रमा वासुकी नागको संगम स्थल, स्वस्थानी मन्दिर, नवराज ढोलेहरू, माधव नारायणको व्रतबन्ध, गुफा राख्ने मन्दिर, अश्वमेघ यज्ञ गर्ने स्थल, भीमसेन मन्दिर, सरस्वती हनुमान, विष्णु, बुद्ध, विष्णुपाली शिवलिङ्गहरू रहेका छन्। साली नदी बीचमा माधव नारायण स्नान गराउने ठाउँमा 7 वटा कुण्डहरू रहेको र कुण्डबाट दुध बग्ने समेत जनविश्वास रहेको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी माताको व्रत उपासना गर्ने पौराणिक धारणा रहिआएको छ। स्वस्थानी व्रत सँगसँगै नेपालीहरूको घर घरमा स्वस्थानी वाचन गर्ने परम्परा समेत रहिआएको छ। हरेक वर्षको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म राजधानीको साँखो स्थित साली नदीमा मेला लाग्ने गर्दछ। मुलुकका विभिन्न स्थानहरूमा आएका व्रतालु माधव नारायण सँगसँगै आफ्नो मनोकांक्षा पूरा गर्ने हेतुले व्रत उपासना बस्ने गर्दछन्। हिन्दू शास्त्र अनुसार विष्णु स्वयंले पार्वतीलाई स्वस्थानी व्रत विधि ज्ञान उपदेश दिई स्वयं भगवान नारायणले पूर्ण ज्ञान व्रत कथा र व्रत साङ्गे पनि गुरु स्वरूप भई पार्वतीको स्वस्थानी पूर्ण गरिदिएको र माताको व्रत फलस्वरूप श्री महादेव स्वामी पाएको र नारायणको आशीर्वादमा कैलाश प्राप्त भएको किम्वदन्ती छ। यही जनविश्वास रहेकोले स्वस्थानी माधव नारायण भगवानलाई साक्षी राखेर प्रत्येक वर्ष यो व्रत निरन्तर चलिरहेको छ। स्वस्थानी व्रत विष्णु भगवानको आदेशमा पार्वतीको आज्ञा बमोजिम स्वर्ग, पाताल र मर्त्यमण्डलमा स्वस्थानीको व्रत पूजा सम्पन्न गराई फल प्राप्त गरेको किम्वदन्तीमा रहेको छ। स्वस्थानीलाई माधव नारायण भन्नुका कारण 12 महिनामा नारायण विष्णु भगवानले विभिन्न रूप लिनु भएकोले माधव नारायण भनिएको हो। जस अनुसार वैशाखमा मधुसूदन नारायण, जेठमा त्रिविक्रम नारायण, अषाढमा वामन नारायण, श्रावणमा श्रीधर नारायण, भाद्रमा ऋषिकेश नारायण, असोजमा पद्म नारायण, कार्तिकमा दामोदर नारायण, मङ्सिरमा केशव नारायण, पौष महिनामा नारायण, माघमा माधव नारायण, फागुनमा गोविन्द नारायण र चैत महिनामा विष्णु रूपले पुजिने हुँदा माघ महिनामा नारायणको नाम माधव हुने भएकोले माधव नारायणको नामले माघ महिनाभरि पुजिने र कान्ति लक्ष्मी प्राप्त हुने विश्वास लिएको छ। स्वस्थानी व्रतका व्रतालुहरूले अलिनो खाना 1 छाक मात्र खाएर जुत्ता मोजा नलगाई खाली खुट्टाले हिँडी घर धन्दा र परिवारलाई छोडेर स्वस्थानी परमेश्वरीको व्रत उपासनामा लीन भई भगवान नारायण सँगसँगै आफ्नो मनोकांक्षा पूरा गराउनको लागि साँखो स्थित साली नदी घाटमा स्वस्थानीको व्रत बस्ने गर्दछन्। स्वस्थानी व्रतको आफ्नै धार्मिक, ऐतिहासिक र पौराणिक महत्त्व रहेको छ। पौष शुक्ल पूर्णिमादेखि व्रत सुरु हुने भए तापनि अघिल्लो दिनमै पुरुष व्रतालुहरूले हात गोडाको नङ काटी कपाल खौरिएर शुद्ध एक भक्त भई ज्योतिर्लिङ्गेश्वर महादेव स्थानबाट जल र संकल्प सहित माधव नारायण राखेको पुजारी घरमा गई दर्शन गरी व्रत बस्ने प्रतिज्ञा गर्नुपर्दछ। सुवर्ण वर्णकी कमलको फूलको पात जस्ता 3वटा आँखाहरू भएकी शोभायमान भई सिंहवाहन अनेक अलङ्कारले युक्त 4वटा हातमा नील उत्पल, अभरबर, खड्ग, चमर दायाँ बायाँ लिएकी स्वस्थानी माताको दैनिक ध्यान जप र पूजापाठ गर्नुपर्दछ। त्यस्तै गरी महिला व्रतालुहरूले नुहाई हातगोडाको नङ काटी शुद्ध भई संकल्प गर्नुपर्दछ। 1 महिनासम्म पुरुष व्रतालुहरू साली नदीको धभङ पुल पौवामै सुत्नुपर्ने र महिलाहरू साँखो नगरभित्रको घरमा बहालमा बस्न सक्दछन्। व्रत अवधिमा माछा, मासु, अण्डा, दाल, लसुन, प्याज, साग, नुन, तेल, मसला खान र प्रयोग गर्न वर्जित गरिएको छ। केराउ, चाकु, अदुवा, दूध, घिउ, पाटने, पालुङ्गो, लप्सी, रातो मुला मात्रै खान मिल्छ। व्रतालुहरूले प्रत्येक दिन
स्नान गरी नित्य पूजा, जप तप, ध्यान, स्वस्थानी श्रवण गरी सूर्य पूजा, शिव पार्वती सहित सम्पूर्ण देवी देवताहरूको पूजा अर्चना गरी साँखु नगरभित्र 108 स्थानमा अष्टाङ्ग प्रणाम गरी सहस्त्र जलधारा अर्पण गर्नुपर्दछ। बेलुकी भएपछि कोठामा गई अलिनो खाना खानुपर्दछ। पुरुष व्रतालुहरू पुनः शाली नदी किनारको पाटी धलङ पुलीमा गई आरती गरेर मात्र सुत्न पाउँदछन्। माघ कृष्ण त्रयोदशीका दिन व्रतालुहरू शाली नदीदेखि वज्रयोगिनीसम्म पुरुष व्रतालुहरूले जीव नाप्दै र महिला व्रतालुहरूले उनीहरूको पछि पछि गई स्वस्थानी माताको प्रतीक वज्रयोगिनीको दर्शन गर्ने र त्यसको भोलिपल्ट चतुर्दशीका दिन सम्पूर्ण व्रतालुहरू माधव नारायण सहित वज्रयोगिनी दर्शन गरी पूजाआजा सकेर साँखु आई भोजन गरी पशुपतिनाथ मन्दिर पुग्ने गर्दछन्। माघ कृष्ण औँसीको दिनमा आर्यघाटमा रहेको विरूपाक्षलाई नारायणको रूप मानी माधव नारायणलाई विराजमान गरी व्रत पूजा सकेपछि पशुपति क्षेत्रका देवी देवताहरूको दर्शन पूजा र पुरुष व्रतालुहरू सहस्त्र जलधारा अर्पण गरी अष्टाङ्ग प्रणाम कार्य जय बागेश्वरीको शिवलिङ्ग पुगी पूजा गर्ने चलन रहेको छ। पूजापछि गुठी संस्थानले सानो गौचरणमा व्रतालुहरूलाई भोजन गराउने चलन रहेको छ र भोजनपछि पैदल फर्पिङ शेषनारायणमा बास बस्न पुग्दछन्। माघ शुक्ल प्रतिपदाको दिन शेषनारायणमा सम्पूर्ण व्रतालुहरूले स्नान गरी नित्य पूजा अर्चना गरिसकेपछि फर्पिङ नगर परिक्रमा गरी पाटनको शङ्खमूल घाटमा आई माधव नारायणसँगै लहरै बसेर भोजन गर्ने परम्परा रहेको छ। भोजन पश्चात सम्पूर्ण व्रतालुहरू शाली नदी पुग्ने गर्दछन्। फर्पिङबाट शाली नदी फर्किएको भोलिपल्ट द्वितीया भएमा एक दिन शाली नदीमै बास बस्न पाइन्छ। तृतीया तिथि परेको खण्डमा पनौती गई चौथीको दिन शाली नदीमै बास बस्न आउनुपर्ने कथन रहेको छ। पनौती त्रिवेणी दोभानमा व्रत पूजा सम्पन्न गरी नगर परिक्रमा गरिसकेपछि नाला जाने बाटो भोखुसी छेउमा माधव नारायणसँगै सम्पूर्ण व्रतालुहरूले भोजन गरी साँखु स्थित शाली नदी फिर्ने चलन रहेको छ। श्री पञ्चमी र लला सप्तमीका दिन शाली नदीमा धेरै भिडभाड हुने गर्दछ। माघ शुक्ल सप्तमीको दिनलाई सूर्य ग्रहण समानको दिन जत्तिकै महत्त्व दिएको कुरा पौराणिक ग्रन्थहरूमा रहेको छ। उक्त दिन व्रतालुहरूले विशेष गरी राम्रो रातो पहिरन लगाई साँखु नगर परिक्रमा गर्ने गर्दछन्। पुरुष व्रतालुहरूले एकजना गुल्टने र अर्कोले सहस्त्र धारा बोकी नगर परिक्रमा गर्नुपर्ने चलन रहेको छ। भीमा एकादशीको दिन माधव नारायण स्वस्थानी मातालाई परदेश यात्राको अन्तिम स्थान चाँगु नारायण स्थित सान्दहमा लगिन्छ। भीमा एकादशीको दिन 2 पटक व्रत पूजा गरिने चलन रहेको छ। व्रत पूजा सकिएपछि साँखुको शाली नदीमा गई बास बस्ने चलन रहेको छ। भीमा एकादशीको 2 दिन अघि शाली नदी तीरमा व्रतालुहरूलाई तस्मी खुवाइने पुरानो चलन समेत हालसम्म रहिआएको छ। व्रतको अन्तिम दिन माधव नारायण भगवानलाई भीमसेन पार्टी पछाडिको चौरमा रहेको गुफा राख्ने मन्दिरभित्र राखी यही गर्ने, व्रतबन्ध गर्ने, हवन यज्ञ, अश्वमेघ यज्ञ गर्ने गरिन्छ। सम्पूर्ण व्रतालुहरूलाई चौरमा राखी एउटै धागोले बेरेर व्रत पूजा सम्पन्न गराइन्छ। अन्तिम दिनको पूजाको लागि 108 प्रकारको फूल, रक्तचन्दन, अक्षता, बत्ती, धूप, पञ्चरङ्गी धागो, इता, जजङ्का, जाइको फूल, दो फस्वा, बयर, सती बयर 108 का दरले तयार गरी पूजापाठ गर्नुपर्दछ। व्रतालुहरूले अघि माधव नारायणलाई विराजमान गराई अन्तिम पटक दर्शन गरिसकेपछि आफ्नो मनोकामना पूरा गराउनको लागि आफूले इच्छाइएको वर प्राप्त गर्नको लागि अश्वमेघ यज्ञका सामु बसी व्रत पूजा सकिसकेपछि आफ्नो घरको वरिपरिलाई स्वस्थानी उल्लेख भए अनुसार फूल प्रसाद दिनु पर्दछ र भोलिपल्ट ज्योतिर्लिङ्गेश्वर दर्शन गरी यथाशक्य दान पुरोहितलाई दिई नुनिलो खानेकुरा समावेश गरिएको भोज शाली नदी तीरमा बसी खानु पर्दछ। शिवरात्रिको दिन ज्योतिर्लिङ्गेश्वरमा जागराम बसी भोलिपल्ट बिहानै वज्रयोगिनी दर्शन गर्नुपर्ने परम्परा रहिआएको छ। साँखु शाली नदीमा स्वयं विष्णु भगवान नारायणको अवतारको माधव नारायणको सुवर्ण मूर्तिलाई नै स्वस्थानी व्रत उपासना गराई तीर्थ भ्रमण र अश्वमेघ यज्ञ गरी व्रत पूजा गर्दछन्। शिवरात्रिमा साधु श्मशान, ब्रह्मायणी पीठमा सर्पहोम, चारा होम, माछा होम र छाँगवली होम गरिने चलन रहेको छ। अश्वमेघ यज्ञपछि प्रसाद स्वस्थानीमा उल्लेख भए अनुसार बाँडिएपछि पूर्ण हुने चलन रहिआएको छ। स्वस्थानीको महिनामा गाइएको पुस्तकहरू नेपाली, संस्कृत, हिन्दी र नेपाल भाषामा लिपिबद्ध गरी प्रकाशित गरिए तापनि हाल नेपाली भाषामा लेखिएको पुस्तक बढी बिक्री हुने गरेको छ। स्वस्थानी पुस्तक प्रकाशन करिब 500 वर्ष पहिलेदेखि प्रकाशनमा आएको
बुझिएको छ। स्वस्थानी पुस्तकमा शिव पार्वती संवाद गरी व्रतहरूमा उत्तम व्रत, राजव्रत, स्वस्थानी व्रत भनी लेखिएको छ। स्वस्थानी पुस्तक भित्र कालान्तरमा शून्यदेखि सृष्टि कल्पसम्मका कुराहरू, देवासुर संग्राम, शिव सती विवाह, जालन्धर कामदेव र रति, शिव सती विवाह र बिछोड, शक्तिपीठ उत्पत्तिका कथा, रामायण महाभारत, शिवरात्रि महिमा, धर्मराज नवराज, शिव पार्वती विवाह, हिमालय पर्वत, डोलेहरू, शिव शर्मा र शिव भट्ट, सत्य त्रेता द्वापर युगका कथा, स्वर्ग मर्त्य र पातलमा स्वस्थानीको व्रत आदि विषयमा 30 अध्यायदेखि 60 अध्यायसम्मको कथा समेटिएका पुस्तकहरू बजारमा पाइन्छन्। तिनै पुस्तकहरू घर घरमा वाचन गरिन्छन्। स्वस्थानी व्रत साली नदीमा बस्न नसके पनि कथा वाचन र श्रवण गर्दा पुण्य मिल्ने, रोग व्याधि हट्ने जनविश्वास रहिआएको छ। स्वस्थानीमा उल्लेख भए अनुसार स्वस्थानी माता 4 हात भएकी, चर्म कमलको फूल समाएकी, सुवर्ण वर्णको रूप, ममतामयी, त्रिनेत्र भएकी, दयामयी, फल दिने, वर दिने, करुणामयी, भाग्यमानी, जाजोल्यमान, अष्टमातृका गणले चारैतिरबाट वन्दना गरेका, मध्यभागमा बसेकी देवी भनी वर्णन गरिएको छ। स्वस्थानी व्रत हिन्दू धर्मावलम्बीहरूको मात्र होइन, स्वस्थानी, शेर्पा, तामाङ जातिहरूको समेत महत्त्वपूर्ण पर्व मान्न सकिन्छ। स्वस्थानी साङ्गेको दिन शेर्पा तामाङ जातिका दर्शनार्थीहरू तामाङ सेलो गाउँदै नाच्दै भगवान शिवको आराधना गर्दै साली नदीमा नुहाई मेला भर्ने गर्दछन्। विविधतामा एकता भने जस्तै हाम्रो धर्म संस्कृतिमा विविधता भए पनि मनाउने क्रममा एकता रहेको छ। साली नदी पुग्नका लागि रत्नपार, कोटेश्वर र नयाँ बानेश्वरबाट सार्वजनिक यातायातको साधनमा पुग्न सकिन्छ। यो भिडियो कस्तो लाग्यो? केही प्रतिक्रिया भए हामीलाई तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यस्तै भिडियो हेर्नका लागि ग्लोबल न्युज लाइभ च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हस्, धन्यवाद।